उसलाई उसलाई सहज र अप्नाउँछ भने बललाई पनि जहिले सपोर्ट गर्ने, यही नाता सम्बन्ध दाइ भाइको नाता सम्बन्ध झन् राम्रो होस्। यदि उसलाई पलले अप्नाउँदैन भने पललाई इन्डस्ट्रीबाट झोला बगाएर दाङ पठाइदिने, मेरो सिद्धान्त यही हो। तिमीले आफ्नो खुट्टा छोड्नु हुँदैन है, त्यस्तो तिमीलाई चाहिँ बाब लाग्छ मनमा र ब्याक सपोर्टमा, बाहिर मात्रै हो देखाउनेमा कहीँ हामी देख्नु हुँदैन, नामै आउँछ कसैको पनि राम्रो छ, सबै कुरो राम्रो छ, जिन्दगी एउटा छोरी छ भने मैले यति उकेटा पाएँ भने अब यति टचर पाउँछु पर्सामा सुतेर ल्याएको त भन्दै बोल्दै उहाँ आउँछ, उहाँ हामी रौसी खाएर आउँदाखेरि अनि त्यसको अन्डरमा चल्नुपर्ने हुन्छ र कहिले बेला आफ्नो त्यसले त कहिले बेला टपमा गर्छ नि पल्ला जाने नचल्ने ग्यारेन्टी हो भैँले ल्याएर आउँछ मलाई मलाई भेज मगाउँछु मलाई ऊ त दङ्ग खुसी भएर मलाई मलाई पहिले सबै थाहा थियो भन्छु मेरो आज घन्टा पिज्जा बनाउनु मलाई भनेको थियो हामीले अहिले याद गर्ने तर बहुत स्वार्थी त्यो मान्छे बहुत स्वार्थी दाइ जिन्दगी कुरो छ यहाँ मलाई योगेश दाइले भन्थ्यो कि योगेश दाइसँग झगडा गरे त योगेश दाइले ट्याक्सी चलाउनु देखि किन्छ भने ड्राइभर हो नि त पल त पुरै कहाँ थाहा छ पलले योगेश दाइलाई घर लगाएर टिको लाएछ केही बताउँदैन एउटा सोच हुनै पर्छ भन्छ क्या उसले तिमी अब म योगेश दाइसँगै हुँदै भने मै योगेश दाइले तल घरबेटी उगाउँदाखेरि योगेश दाइ गएर त्यो घरबेटीसँग हात आदान गरेर त्यसरी बजार रोशनीले योगेश दाइले रोशनीले योगेश काजीलाई टिको लाग्यो तिहारमा अनि अहिले चाहिँ सबैलाई टिको लाउँछ पहिला पहिला वर्ष हेर्नु भने नजिक बनाउँदै सबैलाई लाउनु पर्छ मैले नगरा के गरेको काम फाइदा लिन्छ नि त्यतिखेर पुरै निचारे ऊ दुर्गे दुर्गे ज्यान दिएको मान्छेलाई पनि नब्बे गरिदिन्छ सत्ताइस छब्बिस सत्ताइस वर्ष भइसक्यो रोशनीलाई उसँग त बोल्यो भने सबैसँग झगडा मसँग को रोशनी ठ्याक्कै मलाई सत्ताइस लाग्यो उसलाई पनि सत्ताइस लाग्यो बहिनीलाई माया चाहिँ असाध्यै गर्छ माया गर्छ तिनै गर्छ आमा त बोल्न आउँदैन आमा त बोल्न आउँदैन त्यसलाई बोल्न दिनु हुँदैन बहिनी एक्लै भेट्न बोलाउला कहिले नजाऊ अब हामीलाई गरौ एक यात्रा फोन गर फोन पनि नहुँदा मात्रै गरेर जति सक्दो छोडेँ होइन बिरामी भएर बोल्न जति सक्दो छु न म्यासेजमा मात्रै रिप्लाई गर्छ है तिमीले अनि त्यो सबै स्क्रिन सब केसँग पठाइदिनु भयो भने एउटा प्रोजेक्टको लागि गराएको थियो भन न सक्यो त मिटिङ बसाइदियो भने एउटा गीत गरेर त्यस्तो कुरै कुरा
केही नहुने है भन्नु ल नेपालमा त हैन हैन लुइसको सातो गयो गयो अब गयो गयो मरि बिचरा कति मिनेट आफ्नो बनाउने हो कति मिनेट कति गयो 18:44 भयो त अहिले त्यहाँ छ नि बालाजुमले सुझिन अनि म गुगललाई लोकेसन हेर्न आएको भन्न चाहन्छु नजन के के हुन्छ के के हुन्छ के छ राम्रै छ न राम्रै छ मेरो त के भयो नि भाइ मनमा चाहिँ अति नै हुन्छ होइन त्यसले चाहिँ त्यो चाहिँ मेरो मनबाटै भएको तिमीलाई मैले भने त तिमीलाई खेल्न नदिने त्यही होला सोध सबैलाई मैले नबुझेको कुरो त म आज अर्को कुरा नि भन्छु सम्राट भाइ यहीँ छ मुस्ताङबाट फर्किँदै थियौँ यो र मैले भाइले भने कि भन्दा आई डोन्ट नो यसले के भन्यो तपाईँले च्यानल किन्नलाई के कति 800,000 कि 700,000 कति भन्नुभएको थियो नि भाइ अब सत्य बोल्नुपर्छ है भाइ अहिलेसम्म झुटा बोल्यो अब हामी सरी भन्छौँ यो पैसा दिन रेडी पल्दालाई फोन गऱ्यो मान्थ्यौँ नि त दाई मान्थ्यौँ नि त हामी दाई दुर्गेश दाईले यस्तो यस्तो भन्नुभएको छ दुर्गेश दाईलाई पैसा दिउँ भनेको दुर्गेशलाई पैसा कुरा बहाना गर त्यो मान्छेसँग पैसा कारोबार नगरे भनेर उसले लास्टमा दाई मेरो बुढीले अहिले नभन्यो भनेर म त्यहीँ छु नि त दाई म त्यहीँ थिएन पलले भनेपछि दौन पनि दिन्छ पलले भनेपछि उसले तपाईँलाई पैसा दिन च्यानल किन्न नमानेको उसले मैले त्यो दिन सोचेँ यो पलले तपाईँलाई पललाई यत्रो मान्यो मात्र हामी सान्दाई भनेर मान्छौँ उसलाई यस्तो राम्रो मान्छौँ गुरुस दाईलाई किन नराम्रो सोचे होला मलाई लाग्यो अर्को कुरा हामी दमनलाई तपाईँले एक दिन कहाँ बाटोमा छोड्नु भएको थियो त्यो दमनको लागि तपाईँलाई त्यही मैले त्यस्ता खातेहरूसँग म चाहिँ त्यही भएर सङ्गत गर्नुहुन्न दमनजी तपाईँ आउनुहोस् यार म त्यहीँ आउँछु बरु भनेर उसलाई जसले खर्च गरे नि त ऊ भगवान् हो उसको होइन मेरो 2-3 लाख रुपियाँ खर्च हो कि भन्नु हो मेरो मम्मीले मेरो प्राचीन मम्मीले मलाई जस्तो यहाँ एउटा त्यो गुम्बाको माला हुन्छ नि त्यो माला कति लगभग 35-30 हजार होइन मलाई एउटा बनाइदिएको होइन उसलाई पनि एउटा पठाइदिनु भएको थियो है त्यहाँनिर भात पठाइदिनु त्यस त्यस्तो माया गर्ने कि म भन्थ्यौँ उसले कल राति 10:30-11 को बिचमा हजुर अलिक हजुर ए म टेकेन्द्र सिरियल हाम्रो चाहिँ ट्वाके डाइरेक्टर होइन म त यता सुटिङमा यहाँको यता धापा खेल के काम हो भन्नु न के काम हो ल तपाईँले त्यो बेला के भन्नु त्यहाँ थर्काइदिउँ न पल्सालाई भन्नु अनि त्यही किसिमले रिप्लाई दिन्छ अनि त्यो रिप्लाई हामीसँग हुन्छ थर्काइदिउँ पल त्यहाँ भन्दैन यस्तो कुरा कसैलाई भन्दैन बाटो छ बहुत बाटो छ कति दिमाग लाग्यो सोचेर बोल्थ्यो यस्तो मान्छे राति 10:30-11 को बिचमा मात्र बस्छ भने यति कुरा किन्दै बाणी बोल्ने मान्छे केही जोड हुँदैन हजुर प्लिज म के गर्नु म्यासेज हेरेर किन नभएन पठाए होइन बल्दिनु अठार म्यासेज हेरेर पनि कसो रिप्लाई नगर्नु भएको भने होइन म के गर्नु भन्नु होइन मलाई गाह्रो भइरहेको छ कि मलाई एकदम गाह्रो भइरहेको छ म के गर्नु एक मिनट दुर्गेशलाई भन्नुहुन्छ
के भन्छ दादा एड्सको चाहिँ यसलाई छोरो बनाएको मान्छे चाहिँ एउटा आएको विदेशबाट के भएर मोर अरे अनि त्यसको खातामा चाहिँ 1 करोड छ 1 करोड कति लाख छ अरे पर्सि मात्रै आउँछ अरे आज मलाई 40,000 चाहियो किन पऱ्यो भन्छ हावा कुरा पुगेर बाटो गएर कति 1 महिना त भयो बढी भइसक्यो बैशाख 15 कति तिम्रो काठमा पुग्यो त्यो दिन मेरो बर्थडे थियो बैशाख 15 गते राति तिमीहरू काठमाडौँ आइपुगे हो मैले तल माथि भएर केही भनेको थिएन अनि अब 81 रोक्यो होइन 2 महिना 2 महिना रोक्यो त म पनि केही गर्न पऱ्यो तिमीलाई म एउटा के प्रेगनेन्सी टेस्ट किनेर कोही प्रेगनेन्सी हस्पिटलमा भएको चेक भएको फालेको हुन्छ प्रेगनेन्सी टेस्ट त्यो ल्याएर फोटो पठाइदियो दुइटा धर्को आउने उसले तिमीलाई उसले फेरि टेस्ट गराउँछ नि त गराउँछन् उसले फेरि तिमीलाई टेस्ट गराउँछ तर तिमीलाई बुझ्छ क्या म्यासेज त्यस्तो प्रुफ अब त्यस्तो के दुखिरहेको छ तिमीले त भनेन नि त मलाई यो चाहियो भनेर अनि मैले भने म्यासेजहरू कस्तो सेन्ड गरेर पनि किन म्यासेज त्यस्तै हो क्या त्यो अब त्यसले सोध्न पऱ्यो नि त्यति कहाँ हुन्छ त्यस्तै हामी जस्तो गाडी बोल्ने अब हुन्छ त माया तिमी टाढा लर दिमाग लर भने बल्ल बोल्दै बोल्दाखेरि त यहाँ यस्तो भयो नि त ब्याङ बोल्छ मैले भने राति 10:30 11:30 सुटिङ सकेर घर पुगेपछि खाना खाएको दिमागले सोध्छ त्यो मान्छेले मात्र भन्छ होला लास्टमा